को त्यो चना बेच्ने बाहिर मान्छे हुन्। आज हामी एकदम इम्पोर्टेन्ट कन्टेन्ट पढ्दैछौँ है। जाँचमा आयो भने 10 मार्क्समा आउँछ, ड्याङ्गै 10 मार्क्समा आउँछ। र आजको लेक्चर आज सकेसम्म हामी अलिकति भ्याउन कोसिस गर्छौँ। आज भ्याइएपछि हाम्रो चाहिँ ग्राफ चाहिँ भ्याइन्छ है, त्यसपछि ग्राफको कन्टेन्ट चाहिँ भ्याइन्छ। त्यसपछि हामी नेक्स्ट अर्को भनेको हाम्रो चाहिँ पर्मिटेसन कम्बिनेसनवाला चाहिँ 6वटा थ्योरम छ, त्यो नि लङ क्वेसन 10 मार्क्समै आउँछ, त्यो स्टार्ट गर्छौँ भने। सो क्वेसन चाहिँ लेख्दै गरौँ। नेटवर्क फ्लो प्रब्लम। यसमा तीनटा कुरा पढ्नुपर्छ क्या। पढ्न चाहिँ है, जस्तै एउटा चाहिँ तपाईँको म्याक्सिमम फ्लो निकाला भन्छ, त्यसको न्युमेरिकल गर्नुपर्छ म्याक्सिमम फ्लोको। अर्को एउटा थ्योरम छ, यसमा थ्योरम छ THUR थ्योरम छ, मिनिमम कट अनि त्यसपछि एन्ड म्याक्सिमम फ्लो भन्ने एउटा थ्योरम छ। र अर्को 3 नम्बरमा मिनिमम कट निकाल्नुपर्छ क्या, मिनिमम कट। सुरुमा म जाँचमै आउने पढाउँछु, अनि बल्ल बाँकी रह्यो भने अरू चाहिँ सिजरलाई डिस्कसन गर्ने हो। तपाईँसँग बुक छैन भने नि तपाईँले चाहिँ के गर्नु, तपाईँले के चाहिँ गर्नुपर्ने हुन्छ भने BSc CSIT को सेकेन्ड सेमेस्टर भनेर लेखेको जगदीश भट्ट, रमेश सिंह साउद, तेजबहादुर साई भन्ने चाहिँ एउटा बुक लेख्नु भएको छ। नोट जस्तो छ क्या, बुक पनि भन्दा पनि बुक त अलि होइन कि इक्जाम पोइन्ट अफ भ्यूबाट पढ्नको लागि नोट जस्तो छ क्या। त्यो भयो भने तपाईँलाई धेरै हेल्प हुन्छ यो। सो अब अलि फिजिकली चाहिँ तपाईँ चाहिँ अभाइलेबल भइसकेपछि किताब किन्दा हुन्छ है, यसले तपाईँ धेरै हेल्प गर्छ। कौन सा प्रॉब्लम करेंगे हम भन्दाखेरिमा ल ये क्वेसन गरौँ न। एकछिन है त। ल क्वेसन तपाईँलाई के दियो त भन्दाखेरिमा find a maximal flow for the network below भनेर तपाईले दियो। कस्तो खालको क्वेसन दियो त भन्दाखेरिमा यहाँ तपाईलाई यस छ, यहाँ तपाईलाई ए छ। यो चित्र चाहिँ म राम्रोसँग बनाउँछु है। म एउटा चित्र बनाउँछु अनि त्यसपछि बनाउनु अरू, यो झ्याउ हुन्छ फेरि बनाइरहनु पर्यो भने चाहिँ। सो बरु अलि यहाँनिर बनाउँछु बरु। राइट, यस। तपाईले चाहिँ बनाउनु पर्छ है, सबैले चाहिँ यो अलि सानो भयो क्या। ल यसमा मैले ए भने, अर्को मैले यहाँनिर के गरेँ सी भने, बिचमा पनि छ एउटा, यसलाई मैले बी भने। त्यसपछि फेरि यहाँ पनि छ एउटा, यसलाई मैले एफ भने। अर्को गोल यहाँ पनि छ, यसमा मैले ई भने। अर्को गोल यहाँ पनि छ, यसलाई मैले ई भने। अर्को गोल यहाँ पनि छ,
यसलाई मैले डी भने है त। अब यो आएर यहाँ यसरी जोडिएको छ, यो पनि यहाँ यसरी जोडिएको छ, यो पनि यहाँ यसरी जोडिएको छ। यहाँ जोडिएको छ, जोडिएको छ, यो यहाँ जोडिएको छ है। मैले रेकर्ड गर्ने हेर्नुहोस् त, यो सेसन रेकर्ड भएर चाहिँ बर्बाद हुन्छ फेरि। गर्नुभयो। सो त्यसपछि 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 यो त्यसपछि यो त्यसपछि सरर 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 यो त्यसपछि सरर त्यसपछि यो ल यस्तो खालको सिनेरियोको तपाईले एउटा फिगर दिएको छ। अब यसमा तपाईलाई यो भनेको 13 र यो भनेको 13 र कति दियो त 11 दियो क्यापासिटर फ्लो। यसमा 13 र 10 दियो। यसमा तपाईलाई कति दियो त 7,7 दियो। यसमा तपाईलाई कति दियो 7,7 दियो। यसपछि तपाईले यहाँ कति दियो 15,6 दियो। त्यसपछि यहाँ तपाईलाई कति दियो 5,4 दियो। त्यसपछि यहाँ तपाईलाई कति दियो 8,4 दियो। त्यसपछि तपाईलाई कति दियो यहाँ 7,6 दियो। त्यसपछि तपाईलाई कति दियो यहाँ 5,4 दियो। त्यसपछि कति दियो तपाईँ यहाँ 10,6। त्यसपछि यहाँ कति दियो 10,10। त्यसपछि यहाँ कति दियो 10,7। त्यसपछि यो कति दियो यो पनि त छ यो 4,2। यो कति दियो यो 4,0। ल यति चाहिँ तपाईलाई के दियो त भन्दाखेरिमा यति चाहिँ तपाईलाई वेट दियो है। ल यति चाहिँ तपाईलाई के दियो त भन्दाखेरिमा एकैछिन है त, यति चाहिँ तपाईलाई वेट दियो। ल अब तपाईको यहाँनिर के सोध्यो त भन्दाखेरि फाइन्ड द म्याक्सिमल फ्लो भनेर 10 भयो। एकछिन क्वेसन चेक गर्छु। ओहो मिस्टेक भएछ नि त, एकछिन है मिस्टेक भएछ, वेट मिस्टेक भएछ। यो 15 रहेछ। एकछिन मिस्टेक भएको जति सच्यामै पर्दैन।
यो भयो 15,10 यो भयो 15,11 7 7 15 6 5 4 5 4 7 यो भयो 7,3 यो भयो 9,4 यो 9 यो तपाईको 7 कति त 3 10 4 10 7 4 ल अब यति क्वेशन यो भयो तपाईलाई के सोध्यो त फाइन्ड द म्याक्सिमल फ्लो भनेर सोध्यो है अब तपाईलाई म्याक्सिमल फ्लो भनेर सोध्यो भने के भन्नु पर्यो त भन्दाखेरि सोलुसनमा अब सबभन्दा पहिला सोलुसनमा के लेख्न पर्यो त भन्दा यति लेख्नुभयो क्वेशन सार्नुभयो सबभन्दा पहिला क्वेशन सार्नुहोस् त सारियो फाइन्ड ल अब सार्नु भएको भयो अब यसको सोलुसनमा अब हामी के गर्छौं त भन्दाखेरि सबभन्दा पहिला हामीले हिजो पढेका थियौं हामीले पढे अनुसार सबभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ त अगुमेन्टिङ पाथ पत्ता लगाउनु पर्छ स्टेप वाइज हामीले हिजो हेरेका थियौं नि हैन तपाईले कपीमा लेख्नु भएको छ के लेख्नु भएको छ आइडेन्टिफाई द अगुमेन्टिङ पाथ भनेको छ भने फर्स्ट we identify the augmenting path सबभन्दा पहिला हामीले के गर्छौं त अगुमेन्टिङ पाथ फाइन्ड आउट गर्न सक्छौं र त्यसको लागि पनि सबभन्दा पहिला के गर्ने त सर्च द फरवर्ड पाथ हामीले फरवर्ड पाथ खोज्न पर्यो त्यसको लागि पनि हामीले के गर्नु पर्यो त भन्दाखेरिमा फरवर्ड पाथ खोज्न पर्यो सो अब यसमा हामीले फरवर्ड पाथ खोज्दाखेरिमा अलिकति स्याचुरेटेड एज र अनस्याचुरेटेड एजको बारेमा बुझ्नु पर्छ मैले हिजो तपाईहरुलाई अलिकति के भनेको थिए भने यो चाहिँ तपाईको रफ भयो यो मैले हिजो तपाईलाई स्याचुरेटेड एज भनेको थिए स्याचुरेसन भनेको फरवर्डको लागि अहिले फरवर्डको लागि मात्र हेरौं यदि तपाई फरवर्डको लागि कुरा गर्दै हुनुहुन्छ यदि क्यापासिटी र फ्लो बराबर छ भने अर्थात तपाईको त्यसलाई हामी के भन्छौं त भन्दाखेरिमा स्याचुरेट भएको भन्छौं फर एक्जाम्पल हो यो 7,7 भनेको छ नि यो एज भनेको स्याचुरेटेड एज हो यहाँबाट अब तपाईको फ्लो कति पनि जान सक्दैन किन जान सक्दैन भने जति क्यापासिटी हो त्यति फ्लो त भइसक्यो त हैन र तपाईको जति फ्लो के रे जति क्यापासिटी थियो त्यति दिन तपाईको के भइसक्यो त त्यसबाट फ्लो गइसक्यो भनेपछि त्यो बाटो भएर अब फ्लो जान सक्छ त जान सक्दैन भनेपछि त्यस्तो खालको पाथलाई हामी के भन्छौं त भन्दा त्यस्तो खालको पाथलाई हामी स्याचुरेटेड एज भन्छौं के त्यस्तो खालको पाथलाई हामी के भन्छौं स्याचुरेटेड एज भन्छौं भनेपछि यो स्याचुरेसनको कुरा तपाईले भयो अब फरवर्ड पाथ खोज्ने बेलामा सबभन्दा पहिला अब के गर्नु पर्यो त भन्दाखेरिमा फरवर्ड पाथ खोज्दा हामी सुरुमा P1 भन्छौं सो P1 भनेको कुन हुन्छ त भन्दाखेरिमा हामी यसबाट गएर हामी C मा गयौं भने हामी जसरी सोर्सबाट सिंकसम्म पुग्ने हो क्या त्यसरी बुझ्नुस् सो यसबाट C मा गएर C बाट D मा गएर D बाट हामी D मा जान सक्छौं किनभने तपाईले यो पाथ चुज गर्नु भयो भने तपाईले यो पाथ हो यो पाथ हेर्नु त यो पाथ चुज गर्नु भयो भने सोर्सबाट सिंकसम्म यहाँ क्यापासिटी 15 थियो जम्मा फ्लो 10 छ क्यापासिटी 7 थियो जम्मा फ्लो 3 छ क्यापासिटी 10 थियो जम्मा फ्लो 7 छ भनेपछि सबै तपाईको अनस्याचुरेटेड एज भएको हो नि त भनेपछि अब यसबाट हामी पहिला के गर्छौं त भन्दा स्ल्याक भ्यालु निकाल्छौं स्ल्याक अफ एज S, C यसको निकाल्दाखेरिमा स्ल्याक भनेको चाहिँ के हो त भन्दा क्यापासिटी माइनस फ्लो हो हामीले के गर्छौं त क्यापासिटी माइनस फ्लो सो क्यापासिटी भनेको 15 भयो फ्लो भनेको 10 छ सो स्ल्याक कति आयो त एज यतिको यो भयो
सो त्यसपछि फेरि स्ल्याक अफ एज सी कमा डी को कति त 7 - 3 गर्दाखेरिमा 4 भयो। त्यसपछि फेरि स्ल्याक अफ एज डी कमा डी को हेर्ने कति आयो त भन्दा 10 - 7 3 आयो। र यो स्ल्याक फरवर्ड पाथमा जहिले पनि स्ल्याक भ्यालुहरू निकालिसकेपछि यसमध्येको सबैभन्दा मिनिमम भ्यालु जति छ त्यतिले हामीले के गर्नुपर्छ त यसमा फ्लो बढाउनुपर्छ। धेरैले बढायो भने त क्यापासिटी भन्दा फ्लो बढी हुन्छ नि। जस्तै 5 ले बढाउँछु भन्नुभयो भने यो भनेको सबै फ्लो हो। यो 10 पनि फ्लो हो, यो 3 पनि फ्लो हो, यो 7 पनि फ्लो हो कि हैन। अब 5 ले बढाउँछु भन्नुभयो भने त यहाँ त 15 पुग्ला, तर यहाँ 5 दिन 8 हुन्छ। क्यापासिटी भन्दा फ्लो कहिले बढी हुन्छ त हुँदैन। भनेपछि यहाँको सबैभन्दा मिनिमम भ्यालुले बढायो भने कहिले पनि तपाईको क्यापासिटी भन्दा फ्लो बढी हुनै सक्दैन। सो द minimum slack is 3, so the flow is increased in P1/3। अब सबैमा हामीले फ्लो कतिले बढाउनु पर्यो त 3 ले बढाउनु पर्यो। अब सबै भनेको यो पाथमा हो, यो दिएको पाथमा बढाउनको लागि अब सबैमा 3 ले बढायो भने कति हुन्छ हेर है त। अब अहिलेको लागि पहिला मेटम है, मेट्न पर्छ। ल कति थियो त यहाँ तपाईको 15,10 थियो भनेपछि अब यो कति हुने भयो त भन्दाखेरिमा तपाईको यो हुने भयो 15,10 थियो। कतिले बढाउनु 3 ले भनेपछि 15, कति हुने भयो यो 13 हुने भयो। नयाँ फिगर बनाउने हो यसको लागि, त्यो चाहिँ तपाईहरुले मेटेर बनाउनु पर्छ। फेरि यो 7,3 छ, यो 3 लाई बढाएर 3 कतिले बढ्ने भयो 3 ले बढ्ने भयो भनेपछि यो कति भयो त यो चाहिँ तपाईको 6 हुने भयो। अनि यो 7 पनि 3 ले बढ्ने भयो, 7 पनि 3 ले बढ्ने भयो भनेपछि 7 पनि 3 ले बढ्ने भयो भने चाहिँ कति हुने भयो त 10 हुने भयो। 100,10। ल यहाँसम्म केही बुझिएको छैन भने भन। सबभन्दा पहिला हामीले के गर्यौं त यसमा सोर्सबाट डेस्टिनेसनसम्म पुग्नको लागि फरवर्ड पाथहरु खोज्दै छौं र फरवर्ड पाथ खोज्ने क्रममा यसबाट सी, सीबाट डी, डीबाट डीमा जाने एउटा पाथ खोज्यौं र त्यसको स्ल्याक निकालेर सबभन्दा मिनिमम भ्यालु जति छ त्यतिले हामीले बढायौं। त्यो मिनिमम भ्यालुले बढायौं भन्ने केसमा चाहिँ पहिला हाम्रो यो 10 थियो, सबैलाई मिनिमम भ्यालु भनेको 3 आएको छ। सो यो 3 ले बढाउँदाखेरिमा यो 13 भयो। यहाँ पहिला 3 थियो, 3 ले बढाउँदा 6 भयो। यहाँ 7 थियो, 3 ले बढाउँदा कति भयो त 10 थियो। यहाँसम्म बुझिन्छ? बुझिन्छ कि बुझिँदैन ल भन्नुस्। यहाँसम्म सजिलो छ, एकदमै सजिलो छ, त्यस्तो गाह्रो टेन्सन लिनु पर्ने छैन। बुझिन्छ। ल अब अर्को फरवर्ड पाथ के छ होला हेर्नुस् त। यस एएफडी। त्यसपछि अर्को फरवर्ड पाथ भनेको उहाँले के भन्नुभयो त भन्दा नाउ another forward path is, मैले यसलाई P2 को नामकरण गर्छु। P2 अब हेर है, मैले यसबाट सी, सीबाट डी, डीबाट अब डी जान पाउन्न किनभने यो पाथ स्याचुरेट भइसक्यो क्या। फ्लो जति छ नि त्यति नै, क्यापासिटी जति छ फ्लो त्यति छ। यहाँबाट अब एक थोपा पानी पनि बढाउन पाउँदैनौँ हामीले, भनेपछि यो बाटो स्याचुरेट भयो। त्यसपछि यहाँबाट यो पोइन्टमा आएर 7,7 बाट पनि जान मिल्दैन, यो पनि स्याचुरेट भइसक्यो। अनि फेरि सीबाट डीमा आएर म ईमा जान्छु भन्दाखेरि ब्याकवर्ड पाथ छ, हामी फरवर्ड खोज्दैछौँ मिलेन। म डीबाट बीमा जान्छु, फरवर्ड खोज्दैछौँ, ब्याकवर्ड खोजे होइन, त्यो पनि मिलेन। भनेपछि अब फरवर्डको लागि एउटा पाइन्छ। सो यसबाट एमा गएर, यसबाट एफमा गएर, एफबाट डीमा जान पनि सक्दैनौँ, यहाँ स्याचुरेट भइसक्यो। अब मैले
एफबाट अरू एफबाट ईमा जान पनि सक्दैन स्याचुरेट भइसक्यो भनेपछि अरू त छँदै छैन कसरी बनायो तिमीले फरवर्ड पाथ एफबाट डीमा एफबाट डीमा स्याचुरेट छ त स्याचुरेट भएपछि त कसरी जाने मिलेन भनेपछि यो त छैन फरवर्ड पाथ सक्यो हाम्रो अब के भन्नु पर्यो त भन्दाखेरिमा further there is no any forward path अब फरवर्ड पाथ सक्यो भने के गर्ने भनेको थियौँ हामीले हिजो एकचोटि पल्टाएर हेर त कपीमा अनि augmenting path with some backward edge हो अब फरवर्ड पाथ सक्यो मैले मेट यही हो फरवर्ड पाथ सक्यो भने अब हामी कहाँ जाने त भन्दाखेरि ब्याकवर्ड पाथ खोज्ने सो ब्याकवर्ड पाथमा फेरि मैले अघि तपाईँलाई एउटा कुरा भन्नुपर्छ ब्याकवर्ड पाथको स्याचुरेसनको कुरा मैले हिजो पनि अलिकति भनेको थिएँ भन्न त ल सुन्नुहोस् तपाईँको now we look for augmenting path with some backward edge अब ब्याकवर्ड एज खोज्नु पर्यो ब्याकवर्ड एज खोज्ने बेला रफ अलिकति मैले पहिला रफ यो नलेखे नि हुन्छ सो स्याचुरेसनको कुरा गरेँ ब्याकवर्ड पाथमा स्याचुरेसन खोज्दाखेरिमा तपाईँ फरवर्डमा जानुहुन्छ भने फरवर्डमा तपाईँको क्यापासिटी र फ्लो क्यापासिटी इक्वल्स टु फ्लो छ भने हामी स्याचुरेट भन्छौँ भने यदि ब्याकवर्डमा चाहिँ ब्याकवर्ड पाथ तपाईँले चुज गर्नु भएको छ भने त्यसमा क्यापासिटी जतिसुकै होस् यदि तपाईँको फ्लो 0 छ भने यसलाई हामी के भन्छौँ त स्याचुरेटेड सो क्यापासिटी कमा 0 भयो भने यो हाम्रो के भयो त स्याचुरेट भएको भन्छौँ किनभने ब्याकवर्ड एजमा तपाईँले मिनिमम स्ल्याक निकाल्नुहुन्छ नि मिनिमम स्ल्याक निकालिसक्नु भएपछि यो स्ल्याकले फ्लो घटाउने हो उता चाहिँ बढाउँथ्यो भने ब्याकवर्ड एज सिलेक्ट गरेपछि हामी घटाउने हो अब घटाउँदाखेरि 0बाट कति घट्ने 0बाट 0 भन्दा पनि तल घट्ने हो केही चिज हुन्छ त फ्लो हुँदैन नि त भनेपछि नेगेटिभमा त जाँदैन भनेपछि सो त्यो घट्दैन क्या त्यही भएर हामीले चाहिँ के गर्छौँ त स्याचुरेसन भनेको चाहिँ यदि ब्याकवर्डमा चुज गर्दा फ्लो 0 आयो भने अब त्यसको लागि हामी कुन पाथ सिलेक्ट गर्ने त नाउ सिलेक्ट पाथ P2 भने मैले अब मैले के सिलेक्ट गरेँ यसबाट हेर्नुहोस् है चित्रमा हेर्नुहोस् यसबाट म सीमा गएँ सीबाट म डीमा गएँ डीसम्म हाम्रो भयो अब त्यसपछि डीबाट म कहाँ गएँ त भन्दाखेरि डीबाट म बीमा गएँ बीबाट म ईमा गएँ ईबाट म डीमा गएँ यो एउटा मेरो ब्याकवर्ड पाथ हो दिस इज माई ब्याकवर्ड पाथ भनेको कस्तो भने यदि तपाईँको पाथमा कुनै पनि एउटा एजेस एटलिस्ट एउटा एजेस ब्याकवर्ड भएको पनि सेलेक्ट गर्नुहुन्छ नि त्यसलाई हामी ब्याकवर्ड पाथ भनेर भन्छौँ अब यसमा स्ल्याक निकाल्नु पर्यो हेर्नुहोस् है त स्ल्याक भनेको स्ल्याक अफ यस कमा सी कति आउँछ 15 - 13 कति आयो 2 आयो त्यसपछि स्ल्याक अफ सी कमा डी भनेको 7 - 6 कति आयो 1 त्यसपछि स्ल्याक अफ बी कमा डी अब बी कमा डीमा नि तपाईँले स्ल्याक निकाल्दाखेरिमा के गर्ने त फ्लो माइनस उ गर्ने कहिले पनि गर्ने फ्लो माइनस तपाईँले चाहिँ के अरे क्यापासिटी माइनस फ्लो गर्ने होइन यसमा जहिले पनि फ्लो जति छ त्यति नै हुन्छ स्ल्याक भनेको जहिले पनि सो यसमा फ्लोको भ्यालु जति भयो त्यति नै हुन्छ त्यो भनेको कति भयो 4 भयो किनभने तपाईँको यो घट्न पर्ने चिज हो भनेपछि म्याक्सिमम घट्न सक्ने कति हो त भन्दा 4 हो नि त घट्न सक्ने त्यही भएर हामीले 4 राख्ने त्यसपछि स्ल्याक अफ बी कमा ई भनेको 15 - 6 सो 15 - 6 भनेको कति भयो त 9 भयो त्यसपछि स्ल्याक अफ ई कमा डी यो कति छ त 10 - 4 कति आयो 6 आयो भनेपछि मिनिमम कति छ 1 छ भनेपछि सो after augmenting this
this path with flow 1 the network is अब यो एकले के गर्ने फरवर्डतिरको पाथलाई चाहिँ एक बढाउने ब्याकवर्डको पाथलाई के गर्ने घटाउने भनेपछि अब के गर्नु पर्यो त भन्दा यो 13 भनेको फरवर्ड पाथ हो कि हैन फरवर्ड एज हो कि हैन फरवर्ड एज भएकोमा बढाउने भनेपछि एकले बढाउँदा 13 कति भयो 13 तपाईको चाहिँ 13 तपाईको 14 भयो त्यसपछि यो 7 पनि एकले बढाउने यो 6 कति भयो अब 6 भनेको 7 भयो एकले बढाउँदाखेरिमा 7 भयो त्यसपछि हामी ब्याकवर्ड 4 लाई एकले बढाउने कि घटाउने ल भन त यो 4 लाई बढाउने हो कि घटाउने हो यो 4 ब्याकवर्ड एजमा पर्छ त्यही भएर 4 लाई घटाएर हामीले कति बनाउनु पर्यो 3 तपाईको ब्याकवर्ड पाथ चुज गरिसकेपछि निस्केको मिनिमम स्ल्याक छ नि त्यो स्ल्याकमा फरवर्ड एजलाई चाहिँ यो फरवर्ड भएको एजलाई चाहिँ बढाउने हो सधैं नै ब्याकवर्डमा भएको फ्लोलाई चाहिँ के हो त त्यतिले के गर्नुपर्छ घटाउनु पर्छ सो यो 6 पनि तपाईको अब 6 पनि तपाईको बढेर के हुन्छ फरवर्डमा छ 6 बढेर तपाईको 7 भयो 4 पनि बढेर तपाईको कति भयो 5 भयो ल यसलाई 7 भनेर राख्नु बुझ्यौ यो कुरा मैले बनाम भनेको कुरा यो स्टेप बुझ्यो कि बुझेन अब फेरि यो नयाँ फिगर बनाउनु पर्यो ल बनाम बुझिन्छ नि बोल्दैन नि कोही पनि यार फरवर्डको एकैछिन देखाउनु न है हजुर सार्नै पाएन के अघि सार्न त सार न ल सार्नलाई त फरवर्डिङको त छैन अब यही हो जे भएको यही हो ब्याकवर्ड चाहिँ अहिलेको त सार्यो नि अहिलेको फर्स्टको P1 वाला यसको भएको त सारा टाइम लिएर सारा नातिकन टेन्सन लिने कुरै छैन है त भयो होला सर भयो सबैको भयो भएन हेर्नुस् त्यसरी ठीक छ है अब म नेक्स्टमा जाम यहाँसम्म भयो अब यहाँसम्म भयो मैले फेरि मेट्न पर्छ यो हामीसँग स्पेसिफिक नै छ हजुर एकचोटी त्यो भन्दिन स्ल्याक अफ बीडी को त्यो बीडीको तपाईले के सम्झिनुस् भने नि जहिले पनि स्ल्याक निकाल्दाखेरिमा है जहिले पनि स्ल्याक निकाल्दाखेरिमा फरवर्डको चाहिँ तपाईले
फ्लो र क्यापासिटी घटाएर निकाल्नुहुन्छ भने ब्याकवार्ड एजको छ भने चाहिँ ब्याकवार्ड एजमा जति फ्लो हो जति तपाईँलाई फ्लो दिएको छ नि त्यो फ्लो नै तपाईँको स्ल्याक हुन्छ क्या जहिले पनि। त्यो चाहिँ रुलै हो सम्झिनुहोस्। किनभने यदि तपाईँले क्यापासिटी र फ्लो भनेर घटाएर गर्नुभयो भने त्यो मिल्दैन त्यसमा। किनभने तपाईँको फ्लो भनेको ब्याकवार्डमा घट्ने प्यारामिटरमा पर्छ कि बढ्ने प्यारामिटरमा पर्दैन। त्यही भएर हाम्रो चाहिँ हामीले बनाउँदाखेरिमा त्यो फ्लो जति छ त्यति नै राख्नुहोस्। ल ठिक छ, बुझ्नुहुन्छ? बुझ्यो सर। ल बुझ्नै पर्छ। यो बुझेन भने त फेरि 10 मार्क्स जान्छ नि फेरि है। जबरजस्ती डराले अब हुन्छ तपाईँले मलाई अहिलेसम्म देख्नु नै भएन के डराउने। देखे त डराउनु हुन्न, अब नदेख्दै त के होइन। डराउनु परेन, नबुझे सोध्नुहोस्। म नि घरमै, तपाईँ पनि घरमै, के छ र होइन। अब पब्जी सब्जी एकछिनमा खेलौँला न, टाइम पहिला पढ्ने भने होला पढ्ने हो नि। ल अब अरू ब्याकवर्ड पाथ छ कि छैन अब हेरौँ त। ल खोजौँ त अब यसमा। अब तपाईँले मलाई भन्न सक्नुभयो यहाँ ब्याकवर्ड पाथ छ कि छैन, छ भने कुन छ भन्न सक्नुभयो भने अहिलेसम्म मैले भनेको कुरा बुझ्नु भएछ भन्ने कुरो लाग्छ। नत्र अब पनि तपाईँले ब्याकवर्ड पाथ तपाईँले फाइन्ड आउट गर्न सक्नु भएन भने चाहिँ फेरि मैले भनेको कुरो तपाईँले बुझ्नु भएन त भनेर चाहिँ मलाई फिल हुन्छ त्यस्तो। ट्राई गरौँ त। ल अब यहाँ अर्को एउटा ब्याकवर्ड पाथ छ भने कुन छ होला? SAFED। SAFED। ओके ल भनेपछि SAFED भन्ने चाहिँ एउटा रहेछ होइन। भनेपछि भाइको नाम के रे भाइ? हरिप्रसाद महतो। भेरी गुड। सो एनोदर भाइले बुझिसक्नु भयो क्या, यस्तो फास्ट बुझ्नुहुन्छ। सो अगमेन्टिङ पाथ विथ ब्याकवार्ड एज। अब ब्याकवार्ड एज कुन छ त भन्दाखेरिमा ब्याकवार्ड एज इज, म भाइले जे भन्नुभएको त्यही लिन्छु है। P3 भनेको SAFED। अब मलाई हरि भाइले नै भन्नुपर्छ, अरूले भन्न पाइँदैन है। अब ल हरि भाइ हजुर सर। ल यसको स्ल्याक कति हो भन्नुहोस् त। अब यो हो अनि स्ल्याक A, F भनेको 9 - 4 5 यही हो। हो सर। त्यसपछि तपाईँले अर्को F, E भन्नुभएको छ। सो स्ल्याक अफ F, E यसको कति हुन्छ भन्नुहोस् त। 2। 4 - 2 कि 2 मात्रै? 2 मात्र। भेरी गुड। त्यसपछि स्ल्याक अफ E, D कति हुन्छ यो? 5। भेरी गुड। अब कतिले बढाउने अथवा घटाउने गर्नु पर्यो भन्नुहोस् त। मिनिमम भन्दाखेरि 2 ले होला। होला त भन्ने कुरै आउँदैन है। 2 इज मिनिमम द फ्लो नेटवर्क इज। अब फ्लो नेटवर्क हेर्नुहोस् है त। अब फेरि यो 11 बढेर कति हुने भयो त? यो 11 बढेर 13 हुने भयो। यो 11 बढेर 13 हुने भयो। त्यसपछि यो 4 बढेर कति हुने भयो त? 2 ले बढाउँदाखेरिमा 4 2 ले बढाउँदाखेरिमा 6 हुने भयो। त्यसपछि फेरि यो 2 घट्न पर्यो होइन, यो त ब्याकवार्डमा छ नि त। 2 घटेर कतिमा पुग्यो त? 2 घटेर 0। यसरी 4,0 हुन्छ भने यसलाई हामी स्याचुरेसन भएको भन्छौँ ब्याकवार्डको लागि होइन। अनि 5 पनि 2 ले बढेर कति हुनु पर्यो? अब यो 5 2 ले बढेर कति हुनु पर्यो त? 5 2 ले बढेर 7 हुनु पर्यो। सो यो कति भयो त? 7 भयो। यति हो। ल यो नयाँ अर्को स्टेप भयो। यति लेख्नुहोस्। फेरि त्यति लेखेर यो नयाँ चित्र बनाउनुहोस् त। फेरि नबुझ्नु भएकोले सर मैले यहाँनिर यस्तो भयो, यस्तो बुझिनँ नि, यतिखेर टोलाएँ यतिखेर, अथवा यतिखेर यस्तो भएँ, हजुरले भन्दा त म आइएल्स दिएर अस्ट्रेलिया पुगेको रहेछु भनेर भन्नु पर्यो है। ल तपाईँलाई यति लेख्नलाई मैले 2 मिनटको समय छुट्याएको छु। यति लेखौँ है त।
भयो अगाडि बढौँ अगाडि बढौँ है हेलो बढाउँ सर ल अब यति भइसकेपछि नेक्स्टमा फेरि अब अर्को ब्याकवर्ड पाथ छ कि छैन होला भन्नुहोस् त ल अब अर्को ब्याकवर्ड पाथ छ कि छैन भनेर भन्नु पर्यो ल भन्नुहोस् त ल दिपिकाले भन्छन् ल दिपिका भन त अब यसमा अर्को एउटा ब्याकवर्ड पाथ छ कि छैन होला दिपिका हेलो दिपिका छैनन् क्या यिनी दिपिका भण्डारी ए दिपिका भण्डारी हेलो दिपिका भण्डारी हजुर ल भन त के हुन्छ यसमा अब ब्याकवर्ड पाथ छ कि छैन यहाँ खै त बोल्नु भएको केही न केही त बोलिदिनुहोस् छ सर एउटा अझै छ कुन छ होला ल भन्नुहोस् त SAFBED हो एक्ज्याक्टली अब तपाईसँग अर्को कुन छ त भन्दाखेरिमा नाउ एनोदर एगमेन्टिङ पाथ एक मिनट है एउटा फोन आयो उठाइहाल्ने हेलो हेलो भन्दा हुन्न के त्यहाँ पहिलेदेखि धेरै छ अनि त्यसपछि फेरि त्यो होइन त्यहाँ त हाल्नै पर्छ कि पहिला नै कम हालेको छ अनि त्यसपछि फेरि तनाव हुन्छ अझ 18 पुगे होइन ल अब हामीले एनदर अगमेन्टिङ पाथ
हामीले के भन्छौँ त भन्दाखेरिमा एनदर अगमेन्टिङ पाथ कुन छ त भन्दाखेरिमा विथ ब्याकवार्ड एज। हामीसँग ब्याकवार्ड एज भएर हामीसँग के छ त भन्दा अब हेर्नुहोस् है त यहाँ P4 भनेको यसबाट एमा, एबाट एफमा, एफबाट बीमा, बीबाट ईमा, ईबाट डीमा, यसबाट एमा, एबाट एफमा, एफबाट बीमा, बीबाट ईमा, बीबाट डीमा। सर त्यो लिएर आएकै बुझेन के कसरी हो र? कुन यो कुन लिएर आएको बुझ्नु भएन? यही ब्याकवर्ड एज पाथ के ब्याकवार्ड एज भनेको तपाईँको सुरुमा फरवार्ड एज सकिसकेपछि नि तपाईँले फरवार्ड एज लिएर आएको त बुझ्नुभयो नि होइन? अलि ढिला भएको थियो म आउँदाखेरि सर। अब त्यसपछि त रेकर्डिङ हेर्नुपर्छ है, किन फेरि यसलाई मैले ब्याकमा जानलाई मसँग स्लाइड छैन यसमा। मैले चाहिँ सुरुमा तपाईँले ब्याकवार्ड खोज्ने हो, के अरे फरवार्ड खोज्ने हो। फरवार्ड सकिसकेपछि तपाईँले ब्याकवार्ड चुज गर्ने हो। ब्याकवार्ड चुज गर्दाखेरिमा तपाईँको एज चाहिँ स्याचुरेट भएको खोज्न भएन के। जस्तै म यसबाट ए भएर बीबाट ई भएर डी भएर जान पाउने कि नपाउने भनेर कसैले सोध्नु भयो भने नपाउने, किनभने तपाईँ यसबाट एमा जान पाउनुभयो, किनभने क्यापासिटी 15 छ, फ्लो 13 छ, बढाउन मिल्छ। तर एबाट बीमा किन जान मिल्दैन भन्दाखेरि एबाट बीमा जानको लागि तपाईँको 7,7 क्यापासिटी पनि 7 छ, फ्लो पनि 7 छ। यहाँ स्याचुरेट भइसक्यो यो एज। यसमा त अब एक थोपा पनि तपाईँले पानी पनि थप्न मिल्दैन यदि यो वाटर पाइप हो भने। र त्यस्तै अब तपाईँले अहिले यसबाट एबाट एफ भनेर चुज गर्नुभयो भने तपाईँसँग दुईवटा पाथ छ, एउटा ईमा जान पाउने पाथ छ, एउटा बीमा। दुइटै ब्याकवार्ड हो, किनभने यो पनि यसरी हेर्दा यो पनि ब्याकवार्डमै छ, यो पनि ब्याकवार्डमै छ। एफबाट त यो नि ब्याकवार्डै पाथमा छ नि। अब यो दुइटै पाथमा यो एफी भएर अब जान पाउने कि नपाउने भन्दा नपाउने, किनभने तपाईँको ब्याकवार्ड पाथमा यदि फ्लोको भ्यालु 0 हुन्छ भने स्याचुरेट हुन्छ भने हो कि होइन? यो त स्याचुरेट भइसक्यो। अब यसमा एक थोपा पानी पनि घटाउन मिल्दैन। ब्याकवार्डमा हो भने घटाउने भन्ने कुरा गर्छौँ एज, फरवार्डमा हो भने बढाउने भन्ने कुरा गर्छौँ क्या। सो द्याट तपाईँको अब यो 5,4 भनेपछि फ्लो कतिसम्म घटाउन पाउनुहुन्छ भने 4, तपाईँले 4 सम्म घटाउन पाउनुहुन्छ भनेपछि सो यो पाथ तपाईँले चुज गर्न पाउनुहुन्छ भनेर हामीले सेलेक्ट गरेको। सो अब त्यसको लागि म यो सकिने बित्तिकै म भिडियो अपलोड पनि गरिदिउँ होला, एकचोटि हेर्नुहोस् होइन, नबुझे फेरि अनि तपाईँले क्वेरी सोध्नुहोस्। सो अब तपाईँले यहाँ स्ल्याक अफ यस कमा ए भन्नुभयो भने कति भयो त? 15 माइनस 13 कति भयो? 2 भयो। सो स्ल्याक अफ तपाईँको चाहिँ ए कमा एफ भनेको कति हुन्छ त? 9 माइनस 6 3 भयो। यसै गरी तपाईँको स्ल्याक अफ चाहिँ एफ कमा बी भनेको त ब्याकवार्ड हो भनेपछि तपाईँको फ्लो जति छ त्यति नै हुन्छ। त्यसपछि तपाईँको बी कमा ई भनेको 15 माइनस 7 भनेको कति? 8। त्यसपछि तपाईँको ई कमा डी भनेको कति छ? 10 माइनस 7 3 भनेपछि फ्लो कतिले बढाउन पाउने भयो? मिनिमम तपाईँको कति छ त? स्ल्याक द मिनिमम स्ल्याक इज 2। सो द नेटवर्क डायग्राम इज, अब तपाईँले बनाउन खोज्नु भएको नयाँ नेटवर्क डायग्राम के हुन्छ? यो बाटोमा 2 ले, अब फरवार्डमा हो भने 2 ले बढाउने भनेपछि यो 13 को 2 बढेर कति हुने भयो? यो 13 को 2 बढेर तपाईँको चाहिँ 15 हुने भयो। त्यसपछि फेरि यो 6 को 2 बढेर कति हुने भयो? यो 6 को 2 बढेर तपाईँको चाहिँ 8 हुने भयो। त्यसपछि तपाईँको यो 4 मा 2 बढ्छ कि घट्छ ल भन्नुहोस् त? यो 4 मा 2 बढ्ने घट्न पर्यो भनेपछि यो घटेर कति हुने भयो? 2 भयो। त्यसपछि फेरि तपाईँको यो 7 मा 2 बढेर कति हुन्छ त? 7 मा 2 बढेर तपाईँको 9 हुन्छ। त्यसपछि तपाईँको फेरि यो 7 बाट 2 बढेर कति हुन्छ? त्यो पनि 9 हुन्छ। अब हेर्नुहोस् है त, 9 हुन्छ। अब यति भएपछि फेरि खोज्ने, फेरि ब्याकवार्ड पाथ छ कि छैन भन्दा अब यसबाट एमा जानै पाइएन, किनभने तपाईँको फ्लो पनि 15 छ, क्यापासिटी पनि 15 छ। अब हामीसँग यसबाट जाने बाटो, यसबाट सीमा गयौँ, म यता पनि जान पाउँदिनँ, स्याचुरेट एज छ, यता नि जान पाउन स्याचुरेट छ भने अब केही पनि गर्ने पोसिबिलिटी त छ त छैन भनेपछि हिन्स अब यो फिगर बनाएर त्यो तपाईँले के भन्नुभयो पर्यो त? म्याक्सिमम फ्लो इज यो जोड्ने 10 9 र 10 भनेको कति हो त? तपाईँको 10 प्लस 9 भने 29 भनेपछि यसको म्याक्सिमम फ्लो कति रहेछ? 29। यसरी जोडिने हुन्छ कि यहाँनिर तपाईँको
15बाट 15 गएको छ 15बाट 14 गएको छ भने 15 र 14 जोडेर 29 बनाए नि हुन्छ। तर हाम्रो डीमा पुगेको चाहिँ जोड्ने हो, त्यही भएर हामीले सबै जोड्दाखेरिमा कति आयो त भन्दा 29 आयो। यति गर्नुभयो भने तपाईँको 4वटा स्टेप हो, 4वटा स्टेप गरेर 4वटा फिगर बनाउनु भयो भने तपाईँको 10 मार्क्स आउँछ। ल सार्नुहोस्, यति सार्नुहोस्। ल यो सार्नलाई मैले तपाईँलाई 10:49 2 मिनट दिन्छु अनि त्यसपछि हामी नयाँ अर्को एउटा टपिक स्टार्ट गर्छौँ यसैले। म्याक्सिमम फ्लो चाहिँ कसरी एड गर्नुभएको रे सर? म्याक्सिमम फ्लो एड गर्नलाई तपाईँलाई यो तपाईँको डेस्टिनेसनमा पुगिसकेको फ्लोहरू जोड्ने सबै 10, 9। अब यसमा फरवर्ड एज पनि निकाल्नै सकिँदैन, ब्याकवर्ड एज पनि निकाल्नै सकिँदैन भने चाहिँ अब फ्लो नै यो भनेको म्याक्सिमम तपाईँको नेटवर्क डायग्राम हो। अब यसमा भएको फ्लो जोड्ने यो 10, यो 9 र यो 10 जोड्दा कति आयो त भन्दाखेरिमा तपाईँको चाहिँ 29 आयो। बुझ्नुहुन्छ? कुन 10 9 10 हरू छ सर मिसै भइएन सर यो साथ किन नजोडेको त? यहाँ छ नि एउटा 10 यहाँ छ अनि यहाँ 9 छ अनि यहाँ 10 छ। यो 10, 9 र यो 10 जोड्दाखेरिमा तपाईँको 29 भएन त? त्यो मात्र हो, त्यो किन जोडेको? मतलब अरु यो डेस्टिनेसनमा जता जताबाट बगेर आए पनि लास्टमा फ्लो त यहाँ आएर कुन कुन फ्लो अन्तिममा टुङ्ग्यो भनेर हेर्ने हो नि त, सबै जोड्दै जाने हो त होइन नि? यो तीनटा त्यही भएर तपाईँको यहाँ आएर जोडिने सबै पाइप तपाईँको कुनै पनि तपाईँको घरमा नि तपाईँको ट्याङ्कीमा पानी चाहिँ आउँदाखेरिमा 3टा पाइप जोडिएको थियो। अब यहाँ अरू पनि पाइप तपाईँको चाहिँ के अरे मानव मेरो घर चाहिँ शरदपुर हो भने मेरो क्षेत्रपुरबाट नि आएको होला पाइप, दुनियाँ ठाउँबाट आएको होला, तर मेरो घरमा ठ्याक्क कुन कुन पाइप जोडिएको छ त्यो चाहिँ मेरो फ्लो हो नि त। किनभने त्यहाँबाट जबसम्म पानी आउनु अरू फ्लोबाट जति आए पनि हामीलाई मतलब भएर भएन नि। त्यहाँ आइसकेपछि त 100% हाम्रो पानी त थुप्रिन्छ ट्याङ्कीमै त हो नि। भनेपछि तपाईँको यो पाइपबाट कति फ्लो आएको छ? 10को फ्लो आएको छ। यसबाट कति आएको छ? 9को फ्लो आएको छ। यसबाट कति आएको छ? 10को फ्लो आएको छ। यो 10, 9 र 10 जोड्ने। यो अगाडिको भनेको क्यापासिटी हो, फेरि यो क्यापासिटी जोड्ने होइन नि। यो क्यापासिटी भनेको 30 हुन्छ यहाँ 10, 10, 10 यहाँ अगाडि नै दिएको छ। 15, 15 तपाईँको 30 चाहिँ क्यापासिटी भयो। त्यसमा तपाईँको फ्लो चाहिँ कति भयो त? 10, 9 र 10 गरेर 29 निकालेको। ल मैले यति गरेँ, मेट्दिएँ है यसलाई। हुन्छ सर एकछिन सर एकछिन। ल एकचोटि भिडियो फेरि तपाईँले सर सुरुदेखि हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। त्यहाँ अब अलिअलि नेटवर्क डिस्टर्ब भएर चाहिँ अप्ठ्यारो भएको होला तपाईँहरूलाई होइन। स्लाइडमा भएकोमा रिकल गरेर फेरि भनिदिनु। अब फेरि भन्दा मलाई अर्को 52 मिनट लाग्छ त अनि, किन फेरि मेट्न पऱ्यो, फेरि सुरुबाट गर्न पऱ्यो अनि। ल अब
ल अब हामी नेक्स्टमा जाउँ। सो नेक्स्टमा मैले मेटेँ है त्यसलाई। यसलाई मैले डिलिट गरिदिएँ है। ल अब हाम्रो अर्को टपिक छ, यसैमा सब टपिक छ। मिनिमम कट। सो मिनिमम कट एन्ड म्याक्सिमम फ्लो। सो अब मिनिमम कट म्याक्सिमम फ्लोमा हामी के गर्छौँ भन्दाखेरिमा तपाईँलाई एउटा डायग्राम छ। सो कुन चाहिँ डायग्राम चाहिँ हेर्दा बेटर होला, एकैछिन है त, 1 मिनट। तपाईँलाई सजिलो चाहिँ राखिदिनु पऱ्यो, फेरि गाह्रो भयो भने त्यहाँ हुन्छ। यसकामा ए, यसकामा बी, यसकामा सी। ल यो एउटा सजिलो चाहिँ गरौँ। सजिलो भन्दा नि अब के जे छ त्यही गरौँ होइन। यो ए भयो, यो यस भयो, यो बी भयो, यो जेड भयो, यो सी भयो। सरर ओहो यसरी आयो। यो 2 छ, यो 1 छ, त्यसपछि यो 3 छ, यो 1 छ, यो 3 छ, यो 4 छ, यो 2 छ। अब तपाईलाई के सोध्यो त भन्दाखेरि क्वेशनमा find the maximum flow in the network shown in figure भनेर तपाईलाई यस्तो क्वेशन दिएर म्याक्सिमम फ्लो निकाल भनेर भन्यो भने, सो भन्यो भने अब हामीले गर्न पर्यो। ल पहिला क्वेशन सारा भने त्यसपछि है त। ल अब सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ हामीले कुन मेथडबाट गर्ने भन्दा हामीसँग एउटा भनेको चाहिँ हामीसँग सुन्नुस् है, हामीसँग एउटा भनेको म्याक्सिमम फ्लो अहिले हामीले जसरी गरेको त्यसरी, र अर्को हामीसँग अर्को मेथड भनेको के हुन्छ त भन्दाखेरिमा हामीसँग अर्को मेथड भनेको चाहिँ एसडी कट अर्थात् मिनिमम कट। सो अब अकॉर्डिंग टू maximal flow and minimum कट्स है, यसले के भन्छ त भन्दा म्याक्सिमल फ्लो इक्वल्स टु अलवेज मिनिमल कट्स भन्छ है त। अब यो यस भनेको चाहिँ तपाईको सोर्स हो, दिस इज योर सोर्स। डी भनेको तपाईको के हो त डेस्टिनेसन हो, यो चाहिँ तपाईको के हो त डेस्टिनेसन। दुईटा मेथडले गर्न सकिन्छ। एउटा त हामीले फर्स्टको गरिसक्यौँ। अब यो फर्स्टको मेथडबाट गरे जसरी कसरी गर्ने त भनेर भने तपाईलाई अहिले सबै के दिएको त फ्लो दिएको। तपाईलाई यहाँ के दिएको छैन त, तपाईलाई यहाँ क्यापासिटी के रे यो तपाईलाई सबै के दिएको त क्यापासिटी दिएको। तपाईलाई के दिएको छैन त भन्दाखेरि तपाईलाई फ्लो दिएको छैन भने अब यस्तोमा तपाईले आफैले के गर्न सक्नुहुन्छ, यो 3 भनेको त क्यापासिटी हो नि, यसलाई 3,0 बनाउने, त्यसपछि यसलाई 1,0 बनाउने, यसलाई 4,0 बनाउने, यसलाई 3,0 बनाउने, यसलाई 2,0 बनाउने र यसलाई कति बनाउने त 2,0 बनाउने। सबैको फ्लो कति छ भनेर राख्ने त 0 छ भनेर राख्ने।
हो। अनि यति गरिसक्नु भयो तपाईँले के गर्नुहुन्छ त अब यसमा फर्स्ट सिस्टममा हेर्नुहोस् है, म मुखले नै भन्छु। फर्स्ट सिस्टममा तपाईँले फरवर्ड पाथ खोज्नुहुन्छ। फरवर्ड पाथ भनेको यसदेखि सीमा पुग्ने, सीदेखि कतिमा पुग्ने त, सीदेखि तपाईँको चाहिँ जेडमा पुग्ने। अब यसरी गर्दाखेरिमा तपाईँको त नर्मली हामीले के भन्छौँ त भन्दाखेरिमा हाम्रो यहाँ कुनै पनि ठाउँमा तपाईँको फ्लो नै छ, के अरे क्यापासिटी नै छैन। सो क्यापासिटी नै नभइसकेपछि तपाईँको स्ल्याक निकाल्दाखेरिमा के गर्नुहुन्छ तपाईँले, यो यस कमा सीमा 2 - 0 गर्दा 2 भयो, यसमा 2 - 0 गर्दा 2 भयो भने चाहिँ तपाईँले सुरुमा यो फरवर्ड पाथ रोज्नु भएको थियो। मिनिमम स्ल्याक कतिले बढाउनु भयो त, मिनिमम स्ल्याक 2 ले बढाउनु भयो। सो मिनिमम स्ल्याक 2 ले बढाउँदाखेरिमा अब के हुने भयो, हो यो 0 चाहिँ तपाईँको के हुने भयो त, यो 0 तपाईँको बढेर 2 हुने भयो। सो यसलाई मैले के भन्छु त, यसलाई मैले 2 भन्छु। यो 0 पनि बढेर तपाईँको के हुने, 2 हुने भयो, हो कि होइन। अब फेरि अर्को फरवर्ड पाथ भनेको हो यो बाटो। अब फेरि तपाईँ 2 नम्बरमा के गर्नुहुन्छ भने 2 नम्बरमा यसदेखि एदेखि जेड भन्नुहुन्छ। अनि त्यसमा 1 ले बढाउनुहुन्छ, किनभने स्ल्याक 1 आउँछ मिनिमम स्ल्याक। तपाईँले 3 - 0 गर्दाखेरि 3 आयो, अनि 1 - 0 गर्दा 1 आयो भने दुईटैलाई 1 ले बढाउँदाखेरिमा के हुन्छ त, यो पनि तपाईँको 1 आउँछ, यो पनि तपाईँको चाहिँ के आउँछ, 1 आउँछ। अनि फरवर्ड पाथ भनेको त अर्को कुन हो तपाईँको, फेरि 3 मा तपाईँको यसदेखि बीमा गएर बीदेखि जेडमा पनि त जान पाउनुहुन्छ नि, होइन। सो जेडमा जाँदाखेरि 4 र 3 भनेपछि तपाईँको म्याक्सिमम कति भयो, 3 भयो कि भएन, के अरे मिनिमम कति भयो, स्ल्याक 3 भयो। सो यसलाई पनि 3 ले बढाउनुहुन्छ, यसलाई पनि 3 ले बढाउनुहुन्छ, हो। र त्यसपछि यो तपाईँको भनेको यो त 1,0 हो। ब्याकवर्ड पाथमा 1,0 भनेको स्याचुरेट हो भने चाहिँ ब्याकवर्ड त हाम्रो हुँदैन, चुजै गर्न पाइएन भने चाहिँ यतिमै हाम्रो सकियो। अब हामीले गर्ने यहाँ 1 छ, यहाँ 3 छ, यहाँ 2 छ भने 3 2 5 1 6 भनेपछि म्याक्सिमम फ्लो कति आयो त, 6 आयो। सो अहिलेको मेथडले गरे अनुसार कसरी निकाल्ने बुझ्नुभयो, हेर्नु त मैले भर्खर गरिदिएको, बुझ्नुभयो कि बुझ्नु भएन, बुझ्यो सर। नबुझे म गरिदिन्छु फेरि, तर यति सजिलो छ, बुझ्नु भइसक्यो क्या तपाईँहरूले। ब्याकवर्डको फेरि भन्नु, ब्याकवर्डमा छँदै छैन केही पनि। जस्तै नि तपाईँसँग अब फरवर्ड सबै चुज गरेर भ्याउनु भयो, हो। फरवर्ड चुज गरेर भ्याउनु भएपछि तपाईँ यो बाटो जानै सक्नुहुन्न। 1,1 छ स्याचुरेट भयो, यो 2,2 छ स्याचुरेट भयो, यो 3,3 छ स्याचुरेट भयो। अब ब्याकवर्ड भनेको तपाईँको यसबाट सीमा जाने, सीबाट बीमा जाने हो। तर तपाईँको फ्लो नै 0 छ भने योभन्दा घट्न सक्छ त, अब घट्नै सक्दैन नि त। 0 भन्दा माइनसमा त जान्छ तपाईँको फ्लो, जाँदैन भनेपछि यो त चुज गर्नै पाइएन भनेपछि देयर इज नो एनी ब्याकवर्ड पाथ भनेको के। अब त बुझ्नुभयो होला। ल अब भोलि पर्सि जाँचमा तपाईँलाई नि यसरी फ्लो मात्रै आयो र तपाईँलाई चाहिँ के अरे क्यापासिटी मात्रै आयो, फ्लो दिएन भने, अनि के अरे म्याक्सिमम फ्लो मेथडबाट गर भने नझुक्किने, अब 0 राख्ने, सबै फ्लो 0 छ भने राख्ने, झन् सजिलो भयो, होइन। ल अब फेरि, तर अब मैले अहिले गरिदिन खोजेको चाहिँ यो मेथडले होइन, मैले चाहिँ यो एसडी कट मेथडबाट म गर्न खोज्दैछु। कहिलेकाहीँ तपाईँले एसडी कट मेथडबाट चाहिँ म्याक्सिमम फ्लो निकाल भन्छ क्या, त्यस्तो बेला त्यो युज गरेर त भएन। सर मैले जे आउँछ त्यही नै गरिदिएँ भनेर त भएन नि त, होइन। यो यस, त्यसपछि यो ए, क्वेसन त्यही हो है, मैले अघि 4 भयो भनेर फेरि बनाउनु लाग्यो, तपाईँ नबनाउनुहोस्। कसैले बनाएर तेरि सरले झुकाउनु भयो भनेर कलम राख्नु भएको हुन नि सक्छ। सो बी, सी, ओ कम, सरी एकैछिन है, पहिला चित्र बनाऊ म। ल अब वेटहरू कति छ त भन्दाखेरि यसको 3, यसको 4, यसको 2, यसको 1, यसको 3, यसको 2, यसको 1। ल अब एसडी कट मेथडबाट गर्दा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरिमा मलाई एउटा चाहिन्छ
मलाई यक्स चाहिन्छ र मलाई यक्स बार चाहिन्छ र मलाई यक्स र यक्स बार भन्ने चाहिन्छ र त्यसपछि त्यसको वेट के भनेर हामीले यक्स यक्स बार भन्छौँ। अब यसमा मैले के गर्छु त भन्दाखेरि हेर्नुहोस् है त, मैले सबैभन्दा पहिला मैले यतापट्टि यस मात्रै लिन्छु, मैले सोर्स लिन्छु। यो यक्स भनेको चाहिँ सोर्स साइड हो, यो चाहिँ सोर्स साइड हो, सोर्स मात्रै लिन पाइन्छ यसमा, सोर्स र इन्टरमिडिएट कम्बिनेसन। अब मैले यहाँ यस लिन्छु भने बाँकी सबै यता भयो, बाँकी यता भनेको ए कमा बी कमा सी कमा जेड। अब तपाईँको यो यसबाट जोडिएका छिमेकहरू कुन कुन हो त्यो सबै लेख्न पाउनुहुन्छ तपाईँले। भनेको यसमा कुन कुन हुने भयो त भन्दाखेरिमा एउटा यस कमा ए हुने भयो, एउटा यस कमा बी हुने भयो, एउटा तपाईँको के हुने भयो यस कमा सी हुने भयो। भनेपछि अब यसको वेट कति छ? यस कमा ए को 3 छ, यसको 4 छ, यसको 2 छ भने चाहिँ 3 + 4 + 2 कति भयो त? 3 4 7 2 9, एउटा 9 आयो। अब फेरि सबै कम्बिनेसन गर्ने हो कि। अब फेरि मैले के गर्छु त, म यतापट्टि यस र ए मात्रै लिन्छु। सुन्नुहोस् है, मैले यता यस र ए लिँदाखेरि अब यता के बाँकी रह्यो त? यता बी, यता सी र यता जेड। अब मैले यता र यताको कम्बिनेसन के बन्छ त्यो बनाउने हो। अब मैले यस र ए लिन पाइनँ किनभने यस र ए एकैतिर छ, यो एकैतिर भएको चाहिँ लिन पाइँदैन। यतापट्टिको यो यसले योसँग बनाउने कम्बिनेसन र यो एले योसँग बनाउने कम्बिनेसन भनेको के हो त? यसले बीसँग बनाउँछ, सो यस कमा बी भयो। यसले सीसँग बनाउँछ, सो यस कमा सी भयो। एले कोसँग बनाउँछ? एले जेडसँग बनाउँछ, ए कमा जेड भयो। सो अब फेरि यस कमा बी भनेको कति भयो? यस कमा बी भनेको चाहिँ 4 भयो, यस कमा सी भनेको 2 भयो, ए कमा जेड भनेको 1। 4 3 7 1, 4 2 6 कति भयो त? 4 2 6 1 7। तपाईँको एकैछिन यक्स कमा बी भनेको कति छ? यक्स कमा बी भनेको 4 छ, यस कमा सी भनेको चाहिँ 2 छ, 4 2 6 1 7 भयो। अब फेरि मैले के गर्छु त? यस कमा बी सबै पोसिबिलिटी लिनुपर्छ है। मैले यस कमा बी लिएँ, पहिला हेरौँ, अहिले नसार्नुहोस् है, सार्न म टाइम दिन्छु, पहिला बुझ्न कोसिस गर्नु। अब फेरि मैले यस कमा कति लिएँ त? यस कमा मैले सी लिएँ। सो यस कमा सी लिएँ भने फेरि अब यता के बाँकी रह्यो? यता ए बी र जेड। सो अब यहाँनिर अब के हुने भयो त? एउटा यस कमा ए हुने भयो, एउटा यस कमा बी हुने भयो, एउटा सीले कोसँग जोडाएको छ? जेडसँग, सी कमा जेड हुने भयो। भनेपछि यस कमा ए भनेको 3, यस कमा बी भनेको 4, सी कमा जेड भनेको 2। 4 3 7 2 कति आयो त? यो पनि 9 आयो। अब फेरि यस कमा कति गर्नु पर्यो त? यस कमा बी गर्नु पर्यो, बी छुटेछ है। सो यस कमा बी, सो ए कमा सी कमा जेड। हेर्नुहोस् है राम्रोसँग। सो फेरि यस कमा ए, यस कमा सी र बी कमा कति त? जेड। सो यस कमा ए कति छ त? 3 छ, यस कमा सी कति छ त? 2 छ, र बी कमा जेड कति छ त? बी कमा जेड 3 छ। यो पनि कति आयो? 3 3 6 2। बीले त सी बी कमा सी पनि बनाउँछ है, यहाँ एउटा छुटेछ। सो बी कमा सी पनि बनाउँछ, बी कमा सी कति छ त? 1 छ, प्लस 1 भने टोटल कति आयो त? 9 आयो। बुझ्नुहुन्छ यो कुरा? ल त्यसपछि अब फेरि अर्को कम्बिनेसन, यो यक्समा नि सबैको कम्बिनेसन लिन पाइन्छ, तर यक्समा के लिन पाइन्न भन्दा हो यो जेड चाहिँ लिन पाइँदैन। यक्समा सबैको कम्बिनेसन राख्न पर्छ, तर के राख्न पाइँदैन भन्दा यो यक्स चाहिँ राख्न पाइँदैन भनेको हो क्या। तर हामीले हेर्दा यक्सबाट हेर्ने हो, त्यही भएर सकियो। अब फेरि मैले के गर्छु त? यस कमा ए कमा बी, यता यो राख्छु भने मैले यता के गरेँ त? सी कमा जेड। सो अब यस र सीको अब यिनीहरूको कम्बिनेसन बनाउन पाइँदैन, यसबाट यसमा हुने कम्बिनेसन बनाउने। सो यसबाट सीमा छ, यस कमा सी छ। अनि त्यसपछि एबाट जेडमा छ कि छैन? छ, एबाट जेडमा पनि छ। बीबाट जेडमा छ कि छैन? बीबाट जेडमा पनि छ। यसको वेट कति आयो? यस कमा सी भनेको 2, ए कमा जेड भनेको 1 र तपाईँको बी कमा जेड भनेको कति आयो? 3। 3 2 5 1 कति आयो त? 6 आयो। यो चाहिँ हाम्रो यस कमा
यस यस ए कमा बीबाट सी जेडमा। अर्को एउटा कुनै कुरा छुटे जस्तो लाग्यो मलाई। यस सी बनाएँ अनि एबाट जेडमा भयो, त्यसपछि यसबाट सीमा भयो, एबाट सीमा छ, एबाट सीमा छैन। तर बीबाट सीमा पनि छ भने बी कमा सी पनि छुटेछ यहाँ। सो बी कमा सी पनि, सो प्लस बी कमा सी भनेको 1 भने चाहिँ कति आयो त 7 आयो। मैले भनेको बुझिरहनु भएको छ। अब फेरि मैले के गर्छु त्यहाँ, मैले फेरि के गर्छु त यस ए कमा सी गर्छु। यो प्यारालल लाइन यहाँ झुक्यो है, त्यही भएर मैले यसरी यसरी यसो। सो अब यसकोमा ए कमा सी को लागि अब फेरि के हुन्छ त भन्दाखेरिमा तपाईको एएस एसी छ भने बाँकी कति रह्यो त बीजेड। अब यो बीजेडको कम्बिनेसनमा बनाएको छ कि बनाएको छैन भनेर पहिला यस र बी बनाएको छ, बनाएको छ। ए र बी, अब यस र बी भनेपछि सक्यो, यस जेड त छैन। अब एले बी र जेडसँग, एले ए जेडसँग मात्रै छ। अब सीले कोसँग मात्रै छ, जेडसँग मात्रै छ भनेपछि यस बी भनेको कति 4, ए जेड भनेको कति 1, सी जेड भनेको कति 2, यो पनि 7 आयो। अब फेरि मैले यस कमा बी कमा सीबाट बनाउनु पर्यो। सो यो बनाउँदाखेरिमा यहाँ ए कमा जेड बाँकी रह्यो। सो अब यसको पनि यस कमा के हुन्छ, एउटा ए हुन्छ, अनि बी कमा जेड हुन्छ, हुन्छ, एउटा बी कमा जेड पनि हुन्छ। त्यसपछि अर्को भनेको के हुन्छ त सी कमा जेड हुन्छ। सो यसको हेर्ने हो भने यस ए भनेको कति छ, यस ए भनेको 3, बी जेड भनेको 3, अनि त्यसपछि सी जेड भनेको 2, कति आयो त 8 आयो। अब हामीसँग लास्ट एउटा माग्यो भनेको यस कमा ए कमा बी कमा सी भन्नेले जेडसँगको प्रोबेबिलिटी मात्र बाँकी छ। यो भनेको के छ त ए कमा जेड, एउटा ए कमा जेड कमा अर्को हामीसँग बी कमा के हुन्छ त बी कमा जेड, अर्को हामीसँग के हुन्छ सी कमा जेड। सो यो गर्दाखेरिमा हाम्रो कति आयो त भन्दा ए कमा 1 प्लस 3 प्लस 2 कति आयो 6 आयो भनेपछि अब यो निकालेको भ्यालु मध्ये नि सबैभन्दा मिनिमम भ्यालु जुन हुन्छ त्यसलाई हामी मिनिमल कट भन्छौँ के। सो मिनिमल कट भनेको कति आयो त, मिनिमल कट भनेको 6 आयो। र एकोर्डिङ टु थ्योरम हामीले के भनेका छौँ भन्दा एकोर्डिङ टु म्याक्सिमम फ्लो एन्ड मिनिमम कट थ्योरम हामीले के भनेको छौँ भने म्याक्सिमम फ्लो इक्वल्स टु के भन्छौँ त मिनिमम कट भन्छौँ। देयरफोर म्याक्सिमम फ्लो कति आयो त, म्याक्सिमम फ्लो चाहिँ तपाईँको 6 आयो, किनभने मिनिमम कट जति आउँछ म्याक्सिमम फ्लो नै त्यति आउँछ। र यो भ्यालु कति छ त, यो लास्टकोले दिएको, यो लास्टकोले दिएको भन्नु पर्यो। ल बुझ्नुभयो। तपाईँले कम्बिनेसन बनाउने, कम्बिनेसन बनाइसकेपछि अनि त्यसको चाहिँ वेटहरू निकाल्ने। बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्नु त यो कुरा। बुझ्नुभयो मैले अहिले गरेको? बुझ्यो। ल बुझेको भए लेख्नुहोस्, म तपाईँलाई 4 मिनेटको समय दिन्छु। ल सार्नुभयो?
सारे छैन सर सारे बेसारम एक मिनट है